नमस्ते सर। गुड इवनिंग सर। हेलो सर। गोड़ लागता नहीं सर। हेलो गाइस सर। हेलो हेलो। नमस्ते सर। सर बिहान क्लास कति बेला भएको थियो? बिहान क्लास भएको थियो, खै कति बजे भएको थियो? हुन चाहिँ भएको थियो भाइ 6:50 सर। 6:50। 50 तिर ज्यान दाइको क्लास थियो सर। नमस्कार सर। नमस्कार भाइ। गुड इवनिंग सर। गुड इवनिंग सर। ल अब स्टार्ट गरौँ है। यस सर। सर 8848 ल्याइदिनु भएन। के हो 8848 भने? माउन्ट एभरेस्टको उचाइ। ल सो हामीले अघि केही आज बिहानै केही इम्पोर्टेन्ट कुरोहरू गरेका थियौँ हामीले होइन, रेट कन्स्ट्यान्टको कुराहरू गरेका थियौँ है, होइन र? हजुर सर। यसको एउटा क्वेसन अझ गराउन बाँकी थियो मैले भने पनि थियो होला सायद। यस सर। गर्ने हो कि अगाडि बढ्ने हो? छोडिदिनु सर, अगाडि बढ्नु। होइन गरौँ न सर। एउटा गरौँ सर। गरौँ सर एउटा। ल एउटा गरौँ है। ल एउटा गरौँ। सयारा केटाहरूको नाम पनि फिल्मकै नाम आइसकेको छ यार। 2A। सर हेर्नुभयो सैयारा? खतम छ सर। नहेर्नु सर, नहेर्नु। नहेर्नु सर, फेरि उसकै मेमोरी गरौँ। सर कामै छैन। कसको मेमोरी? एकचोटि नरहेर हाम्रो छ अब। सर तर एक्ट्रेस इज भेरी क्युट। राम्रो छ सर, राम्रो। केटी नै मेन्टल छ भने हामीहरू हेरेर मेन्टल हुन्छ यार। 1 2 3 4 1 2 3 4 0.1 0.3। यो क्वेसन मैले गरेको थिएँ क्या हो? थिएन। नेपाली दिन लाग्यो। पर्सिबाट क्वाड है। यस सर। ल आर इक्वल टु के होला भन? आर इक्वल टु के होला? आर इक्वल टु के, ए को पावर पी, बी को पावर क्यू। सुन, पर्सि हाम्रो क्वाड हो। सो मैले तिमीलाई भनेको थिएँ, यो हाम्रो 7.0 को स्टुडेन्टले म एउटा फ्लेक्स पठाएको थिएँ मैले। त्यो फ्लेक्स सेयर गर्नेले चाहिँ क्वाडमा मैले सबैको राखिरहेको छु। त्यो सबैले पर्सिको क्लासमा इन्टर गर्न पाउँछ। त्यो फ्लेक्स सेयर नगर्ने मान्छेले 250 तिर्नुपर्छ। सो अब जसले जसले सेयर गरेका छैनौ, अब अहिले नगर्नु, भोलि बिहान 8 बजेबाट आगो लाउनु, किन पर्सिबाट आगो लाउनु मिल्दैन, बुझ्यौ? ओके सर। आज छैन भाइ, भोलि लास्ट हो, भोलि 8 बजे, भोलि 8 बजे। अनि तिमीहरूले सुन, कति बजेसम्म गर्न मिल्छ सर? तिमीहरूले भोलि दिनभरि गर्न मिल्छ। अनि पर्सि तिमीहरूले चाहिँ सबैलाई म लिङ्क पठाउँदै गर्छु, रेजिस्टर गर्नु, अप्रुभ गर्दै जान्छु है। पर्सि मेरो दिनभरि काम कुन भनेको टपिकबाट स्टार्ट हुन्छ सर हाम्रो? म चाहिँ यस्तो के, सुरुमा त भर्ना भइराखेका हुन्छ नि त स्टुडेन्टहरू होइन। सो म आफ्नो मैले पढाउने टपिक नोमेनक्लेचरबाट स्टार्ट, सिम्पल टपिकबाट नोमेनक्लेचर हुन्छ गराउँछु। सर, हुन्छ हुन्छ, त्यही गरौँ। सिम्पल टपिकबाट गर। 40 प्लस मार्क्स ग्यारेन्टेड होइन सर? त्यति चाहिँ आउनुपर्ने जस्तो लाग्छ मलाई है। अनि सुन गाइस, इनअर्ग्यानिकको क्वाड हामी अन्तिममा गरौँला क्या, किन इनअर्ग्यानिक त बायोलोजी ताजा जस्तो ताजा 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 लास्टमा के। लास्टमा सुन न, इनअर्ग्यानिकको क्वाडै क्वेसन यस्तो खतरा बनाउँछ कि क्वाडबाटै क्वेसन परिहाल्छ कि। सर लास्टमा गर्ने, त्यसै गएर एक्जाममा टिक लगाउने। पहिला अर्ग्यानिकको भ्याइदिइहाल्छु म मजाले। अर्ग्यानिक फिजिकल मिक्स गरेर गर्छु, इनअर्ग्यानिक चाहिँ लास्टमा है।
ओके सर यसको प्रोसेस गर्दिन ल। इनअर्ग्यानिक पढेको छैन त्यसकै गरिदिँदा हुन्न होइन इनअर्ग्यानिक त लास्ट गर्नु सर लास्ट गर्छु ल सुन अब यसको आन्सर गर अर्ग्यानिकको सर, क्लास कहिलेदेखि हुन्छ अर्ग्यानिक क्लासमा हिजो पनि मैले भनेको थिएँ तिमीलाई सर ल पहिला यो क्वेसन गर न पहिला सर नगर अब सर इक्वल टू 1 सर कि इक्वल टू 2 क्यू इक्वल टू 2 पी इक्वल टू 1 आयो हेलो सर भाइ सुनिरहेको छु म सर हामीले सेयर गरेको तपाईँलाई कसरी थाहा हुन्छ तिमीले स्क्रिनसट पठाउँछौ नि त भाइ सर त्यो त पठाइदिइसक्यो अनि थाहा छ त मलाई अब हामीले भन्दा पनि भन्दा पठाइदिएको छु जसले सुन्न जसले स्क्रिनसट पठाएको छ नि तिनीहरूलाई मात्रै अप्रुभ गर्दै जाने हो नि त भाइ सर म सर पर्सनली पठाइदिएको छु सर पर्सनली नै पठाउनु भनेको छु मैले सबैलाई म त ल पहिला यो क्वेसन गर भाइ मैले त गरिसकेको छु फेरि फेरि म पठाइरहेको थिएँ ल भाइ प्लिज यो क्वेसन गर न भाइ प्लिज ल सर अब हल्ला नगरी सुरु ल गरौँ त्यही अब क्वेसन गर सर अब ल आन्सर भन पहिला p इक्वल टू 1 q इक्वल टू 2 पी इक्वल टू 1 आयो यसको प्रोसेस गर्दिन खालि कन्फ्युज P1 Q2 2 र 3 बाट गर्दाखेरि 3 कन्स्ट्यान्ट हुन्छ 1 2 1 2 सुन मलाई भन्दा यो दुईटाको रिलेसन के हो 0.09 र 0.36 को रिलेसन के हो 4 times 4 टाइम्स हो कि भन हो एकचोटि हेर त बाबु नानीहरू तिमीले के गरिरहेको छ यो कन्स्ट्यान्ट मैले लिएँ यो कन्स्ट्यान्ट मैले समातेँ होइन एक कन्स्ट्यान्ट समातेँ यो बिटु कन्सन्ट्रेसन डबल हो कि भन हो कन्सन्ट्रेसन थाहा छ बी को कन्सन्ट्रेसन मैले डबल गर्दाखेरि बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट भनेको 4 टाइम्स भइरहेछ सो बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट 4 टाइम्स बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट भनेको 4 टाइम्स बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट 4 टाइम्स भनेको क्यू इक्वल टू 2 होला कि नहोला भन मजाले मजाले सर होगा क्यू इक्वल टू 2 भयो ए नानी तिमीले बुझ्यौ अघि कसले नानीले भन्दै थियो हल्का हल्का दिमाग लाउनु पर्छ कि यहाँ हेर न मैले भन्न खोजेको यो मैले कन्स्ट्यान्ट समातिहाले यो कन्स्ट्यान्ट समात्दाखेरि मैले के देखिरहेको छु भन्दाखेरि बी को कन्सन्ट्रेसन डबल रेट भनेको 4 टाइम्स यो डबल गर्दाखेरि रेट 4 टाइम्स भइरहेछ भने यो पक्कै पावर 2 होला कसरी 2 भयो लेखिरहेछ अब रे बबुआ रे बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट भनेको 4 टाइम्स भइरहेछ के हल्का दिमाग ला न बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट पनि डबल भएको भए क्यू को भ्यालु के हुन्थ्यो 1 हुन्थ्यो 1 हुन्थ्यो 1 प्र्याक्टिसै ल बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट 4 times 4 टाइम्स भनेको क्यू को भ्यालु के होला 2 होला ल बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट 8 टाइम्स भएको के हुन्थ्यो बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट 8 टाइम्स भएको क्यू के हुन्थ्यो 3 हुन्थ्यो 3 हुन्थ्यो किन 2 इन्टु 2 इन्टु 2 हुन्थ्यो योभन्दा सजिलो के बुझाउनु भएन भाइ तिमीहरू आफै भन छैन सर आफूले पनि प्र्याक्टिस गर्नु पर्ला क्या एकचोटि दिमाग लगाएर दिमाग त लाउनै पर्छ भाइ छ भने लगाऊ न म त लाउन भनि नै रहेको छु मलाई भन त 0.0075 इन्टु 4 गरेर त कति आउँछ होला 0.03 हो अब हेर बाबु नानीहरू यो मैले बी को कन्सन्ट्रेसन के गरे सेम लिए हेर सेम छ कि छैन हेर त 600 ए को कन्सन्ट्रेसन 4 टाइम्स गरिरहेछु 4 टाइम्स गरिरहेछु बी मैले सेम लिए ए को कन्सन्ट्रेसन म 4 टाइम्स गरिरहेछु 4 टाइम्स रेट पनि 4 टाइम्स भइरहेछ कि कन्सन्ट्रेसन अफ ए 4 टाइम्स रेट पनि 4 टाइम्स ओ माय गॉड कन्सन्ट्रेसन अफ ए 4 टाइम्स रेट पनि के भन्छ 4 टाइम्स concentration of A 4 times rate पनि के भन 4 times concentration of A 4 times rate पनि के भन त 4 times बुझ्यौ भनेपछि P equal to के होला भन त बाबु नानीहरु P equal to 1 मतेरा छ रेट 4 टाइम्स यस सर भनेको P को भ्यालु पक्कै 1 होला नि concentration of 4 times rate 4 times concentration 4 times rate 4 times
कन्सन्ट्रेसन 4 टाइम्स रेट के भने त 4 टाइम्स भनेको क्यू को भ्यालु के होला बाबु रे क्यूको भ्यालु टु Wait, अब योभन्दा बढीको यो बहुतै क्वेसन गराइदिइसके भाइ यार यस्तो एक्सपेरिमेन्टल डेटा वाला हो के भन मजा आयो यार मजा आएको होला तिमीलाई यो 1 कसरी भयो यो साइरा भन्ने नाम पहिला चेन्ज गर अब केटा हो कि केटी हो म बुझ्न सकिरहेको छैन के भाइ यस्तो नाम राख कि जेन्डर त क्लियर हुनु पर्यो नि भाइ हो कि भन न हजुर सर जेन्डर चाहिँ क्लियर हुनु पर्यो सर सायारा नाम राखिदिएको छ सायरा भनेको चाहिँ केटीले भन्छ साइरा भने केटी हो ए मलाई थाहा थिएन यार सायरा लाएर अब आज त त्यस्तो रहेछ लगाइस लाएर 2A मतलब त्यो केटाहरू मलाई थाहा छ के 9 बज्यो 9:15 बज्यो जाम रमाइलो गर्न जेर जाम है अनि बर्बादै भइन्छ सर रमाइलो गर्न पाइन्छ राइट रेट तिमीहरूको शनिबार जाँच कति बजे हो 7 बजेदेखि सर क्लास शनिबार क्लासमा सर 7 बजे आधीले त सर सर प्लिज छोडिदिनु सर होइन सर गएर तर खास आज नगरौँ सर नहीं आज म 3:45 मा क्लास लिन मतलब पुरै रेडी थिएँ के खासमा तर नेममा पैसा रुपियाँको कारोबारमा अलिकति टाइम अल्झियो के अहिले नेममा पढाउनुहुन्छ हजुर ड्राई कुकिङमा जानु भएन सर नेममा म नेममा अचेल क्लास ल्याएको छैन यो के हो त्यस्तो पनि गर्न मिल्छ के हुन्छ नि नेमले खोजेको बेला चाहिँ क्लास लिँदैन भन्ने हजुर अब नेम म क्वेसनले यस्तो भयो के नानी अब चाहिँ अब भन्दाखेरि तिमीले चाहिँ अब चाहिँ मजाक उडाउँछ होला मेरो म अब म चाहिँ इन्डिपेन्डेन्ट भइसकेँ कि खासमा बुझ्यौ नि हो सर हो यो त हो सर हो सर यत्रो विद्यार्थी छन् सर हजुरसँग हामीहरू सम्झौँ अनि यसमा मजाक उडाउने कुरा चाहिँ के थियो सर आम्मा न होइन अब तिमीहरूले चाहिँ सर त्यो नेममा पढाउने टिचरले अरू पढाउनु पाउँदैन भनिरहेको सुनेको थिएँ होइन पाउँछ त्यो गफ मात्र हो टिचरले पाइहाल्छ नि त्यो राजकरी सरले पढाइराखेन र भन त पढाउन सबैले पढाउँछन् अनि त्यही ल कतिले त्यस्तो भन्छ क्या त्यसैले भने ल भाइ छोडिदिनु भाइ छोडिदियो यस्तै हो 17 वर्षदेखि म नेम पढाइसकेको छु कति पढाउनु यार जिन्दगीमा एउटा थकान भन्ने कुरो हुन्छ सर हजुरको रेकर्ड छ हो कि भन न भाइ जति पनि मार्केटमा टिचर तिमीले देखिरहेको छु द्रोण पोके दोन पोखरेल कवीर माधव त्यस पछाडि के अरे हाम्रो मिलन गैरे नै पढाएको छु मैले सोध्नु नि पनि थाहा छ जेड 1 सेक्सन थियो Z1 रुम के अरे 6E भन्ने रुम थियो उसको सोध्नु नि पढ्दाखेरि सेक्सन उहाँ सर हजुर भन्दा सिनियर हुनु होला सोचेथे पुरै सर हामीहरू पनि सोचे सिनियर हो तपाईको सर दैट हावा त्यही त सर मिलन सर हेर्नु तपाईँ सर 40 को मेरा 25 को 30 को लाग्दै हुनुहुन्छ त मैं मेंटेन गर्छु भाइ ए भाइ कहाँ कुरो लाग्यो यही सब रेकर्डिङ अरु बच्चाले हेर्छ तिमीले कहाँ कुरा फसाइदिरहेको छु मलाई यहाँ ल सुन यार क्वेसनलाई बुझ न भाइ x equal to 2 sir y equal to -1 रेड डेक दिनु सर आज मैले 12 का टन्नै आइरहेछ कहाँबाट आइरहेछ जस मलाई खुसी लागिरहेछ 12 का टन्नै आइरहेछ कि स्टुडेन्टहरु के पढाउने मेथडबाट सर धेरै आइरहेछ सुन मलाई भन त गाइज 2a + b gives c हैन राइट रेट ल if concentration of A is double then rate of reaction becomes 4 times but if concentration of A and B both double rate of reaction becomes 2 times कुछ समझ में आया क्वेश्चन के भन्न खोजिरहेछ र r equal to k a को पावर x लिदिन्छु है त b को पावर y लिदिन्छु सर क्लास कतिखेर स्टार्ट भयो ए अघि नै भएको थियो कहाँ थियो तिमी सुन र if concentration of A double rate becomes 4 times A double rate 4 times A double rate 4 times भने कि कति होला भन त 2 भयो कि भएन ल भन भयो ठीक छ अब क्वेशन के हो अब यो त हामी निकालिसक्यौं यो त यसमा के गाह्रो भएन नि निकाल्न भन त x 2 अब concentration of A and B both double
रेट अफ रियाक्सन बिकम्स 2 टाइम्स भनेको खासमा मैले यस्तो भन्न खोजिरहेको छु हेर रेट 2 टाइम्स भयो कन्सन्ट्रेसन अफ ए डबल गरिरहेको छु बी पनि डबल गरिरहेको हैन र एक्स को भ्यालु तिमीलाई थाहा छँदैछ कति भन त 2 यो y निकाल्नु पर्यो कि परेन भन त हेर ए को कन्सन्ट्रेसन डबल बी को कन्सन्ट्रेसन डबल रेट भनेको 2 टाइम्स अब हाम्रो काम के हो y निकाल्नु पर्यो भनेपछि y इक्वल टु पक्कै के होला -1 होला हेर त एकचोटी खतरा क्वेशन त्यही हो भन त कन्सन्ट्रेसन अफ ए डबल कन्सन्ट्रेसन अफ बी डबल भने यहाँ 2 लेख्देऊ न सकिगयो त डबल पहिला 1 थियो अब 2 भयो सर हामीले पहिला ए लाई मात्र लगेर सल्भ गर्ने अनि एक्स निकाल्ने त्यसपछि दुईटैलाई गर्ने नै यस्तो मैले के गर्न खोजे यसरी फर्मुलामा युज गर्दै एउटा मात्र भेरिएबल हुनु पर्यो नि तिमीलाई हेर यो जुन हामीले यो जुन सेकेन्ड पार्ट भने फर्मुला यसरी राखेर गरेको हेर त यसरी फर्मुला हालेर मैले किन गरेको त भन्दाखेरि एउटा भेरिएबल भयो भने पो तिमी इक्वेसन निकाल्न सक्छौ दुईटै भेरिएबल भएपछि निकाल्न मिल्दैन नि त सकिन्छ र सकिन्न नि र तिमीलाई एउटा भेरिएबल निकाल्ने सानो हिन्ट दिएर पहिले निकाल्न बताइसकेको हुन्छ हेर न हेर इफ कन्सन्ट्रेसन अफ ए डबल इफ कन्सन्ट्रेसन अफ ए डबल रेट बिकम्स 4 टाइम्स भनिरहेछ के यो यति लाइनबाट मैले के बुझ्यो भन्दाखेरि x इक्वल टु 2 बुझ्यौ ए डबल रेट 4 टाइम्स भनिरहेछ के अब सेकेन्ड पार्टले के भन्छ इफ कन्सन्ट्रेसन अफ ए एन्ड बी बोथ डबल रेट अफ रियाक्सन बिकम्स 2 टाइम्स एउटा सानो मैले इक्वेसन बनाइहालेँ रेट 2 टाइम्स ए डबल डबल एक्स भयो यो y भयो x को भ्यालु थाहा छ 2 यहाँबाट y निकाल्दिएँ मैले खतरा तरिका हैन यो भन त यो खतरा यस सर यो क्वेशन एक्जाममा आयो भने बहुत स्ट्यान्डर्ड क्वेशन हो कि यो आए त हुन्थ्यो सर अब आउने वाला हैन तो बच्चा ला सो अब हम लोग करते हैं स्टार्ट जीरो ऑर्डर रिएक्शन के बारे में हल्का डिटेल में पढ़ना पड़ता नहीं यस सर जीरो ऑर्डर रिएक्शन के बारे में पढ़छौं हामी के हो त यो जीरो ऑर्डर रिएक्शन जसको अर्डर जीरो ऑर्डर रिएक्शन सुना A gives B rate is equal to K A को पावर के भन 0 मलाई भन त गाइस यहाँ कोफिसिएन्टमा के थियो 1 थियो यदि यहाँ 1 आको भए यो रिएक्सन कस्तो रिएक्सन हुन्थ्यो एलिमेन्टरी रिएक्सन हुन्थ्यो के भन तर मलाई भन त यहाँ 1 तर यहाँ 0 आयो भनेपछि यो रिएक्सन भनेको जीरो अर्डर रिएक्सन भनेको एलिमेन्टरी रिएक्सन कि कम्प्लेक्स रिएक्सन खेल बुझ्यौ तिमीले खेल बुझ्यौ मैले के भन्न खोजिरहेको छु ठ्याक्क अगाडिको कोफिसिएन्ट पावरमा आयो भने हामी के भन्छौँ दिस इज एलिमेन्टरी रिएक्सन तर यहाँ त 1 छ तर 0 आइरहेछ भने यो कम्प्लेक्स रिएक्सन हो के एउटा फर्स्ट पोइन्ट लेखिहालौं जीरो अर्डर reaction is always complex reaction बुझ्यौ R is equal to K therefore R is equal to K भयो के भन्नु भन त therefore R is equal to के भन त K therefore R को पावर 0 भनेको 1 for zero order reaction for zero order reaction R is equal to K for zero order reaction भनेको तिमीले के देखिरहेछौ R is equal to K ओरे बाबु R is equal to K भनेको कांस्टेंट हो कि हैन Yes, sir. Rate will be constant. Zero order reaction को लागि rate के हुन्छ throughout the reaction के हुन्छ constant हुन्छ के rate will be constant throughout the reaction ठीक छ हेर त ए बोल्न ठीक छ सर ठीक छ अर्को हेर यो पनि पोइन्ट तिमीलाई थाहा छ फर जीरो अर्डर रिएक्सन
rate of reaction does not depend concentration of the reactant molecule. ठिक छ त ठिक छ गाइस Yes, sir. यो जीरो अर्डर रियाक्सनको लागि एउटा इंटीग्रल रेट इक्वेशन जीरो अर्डर रियाक्सनको लागि के भन त इंटीग्रल रेट इक्वेशन अब हेर अब ध्यान दिनु के कुरो बुझ्नु पर्छ है ए नट इज इक्वल टु ए भने के थाहा छ इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट ल एटी भनेको के थाहा छ फाइनल अथवा आफ्टर टाइम एटी भन्दा नि एक्स पलाई ल्याउँ एक्स इज इक्वल टु के थाहा छ डिकम्पोज्ड concentration of reactant decomposed concentration reacted in time interval t सुन x भनेको decomposed concentration of reactant के भन्छ त decomposed concentration of reactant in time interval t 80 भने के हो थाहा छ 80 आफ्टर टाइम टी पछिको 80 भनेको concentration of reactant remains after time t बुझिरहेको छु मैले के लेखिरहेको छु Yes, sir. तपाईँलाई यो 80 भनेको खासमा 80 भनेको concentration reactor remains भनिरहेको छ खासमा यो 80 इज इक्वल टु के हो ए नट माइनस 80 भनेको ए नट माइनस ए नट माइनस एक्स अथवा ए माइनस एक्स भने नि भयो हैन ए भाइ बोल्न बे यस सर यस सर ल एक्स भने के हो यो एक्स भने के हो Decomposed. डिकम्पोज भनेको के होला ए नट माइनस 80 हुने भयो ए नट माइनस 80 हुने भयो कि भनेर हेर त भयो भयो यो रिमेनिङ हो नि त यो 80 रिमेनिङ हो यो इनिशियल हो डिकम्पोज्ड के होला ए नट माइनस 80 ए भाइ बोल न ओ सर Sir. एक्स बाई ए के हो Decomposed fraction. फ्रैक्शनल डिकम्पोज fraction decomposed in time t fraction decomposed in time t बुझ्यौ मान्छे फ्र्याक्सन रिमेनिङ के होला 80 by A naught. A minus x by A. हेर त भनेको 80 by A naught ल सिम्बोलिक बुझ्यौ सबैको सिम्बोलिक बुझ्यौ Sir. ल A naught is equal to A भनेको इनिशियल कन्सन्ट्रेसन x भनेको डिकम्पोज्ड अनि बाँकी के होला बाँकी भनेको A minus x which is equal to 80 A naught minus 80 भनेको डिकम्पोज्ड भयो अब सुन्नु हामी रिलेसन एउटा सानो डिराइभ गर्न खोजिरहेछ A gives B T is equal to 0 concentration T is equal to 0 मा concentration A को concentration कति होला A naught होला कि नहोला होला होला जसलाई हामी के मानेका छौं A मानेका छौं B त 0 भयो आफ्टर टाइम T पछि ल डिकम्पोज भनेको x भयो भने बाँकी कति होला A minus x ए माइनस एक्स
यहाँ कति बन्छ होला? X. एक्स बन्छ होला, ठीक छ। ए बाबु बोल्न बे। Yes, sir. ल अनि यो a माइनस x लाई के लेख्न मिल्छ होला भन त? a नट A0 minus X. माइनस 80. a नट माइनस 80 होइन सर 80 लेख्नु सर 80 मात्र डाइरेक्ट हो सर 80 मात्र 80 हो। A0 minus X divided by 80. माइनस एक्स भनेको 80 त A0 minus A0 plus 80 A0 minus X divided by 80. भनेको नि ठिक छ त? Yes, sir. ल जीरो अर्डर रिएक्सन भनेको r इक्वल टु k सर ब्याक स्लाइड सर a को पावर n नट हो किनेर त। हो यसलाई हामी के गरौँ? इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन गरौँ। यो क्वेसनलाई हामी के गरौँ? इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन गर्दाखेरि के हुन्छ र है? इन्टिग्रेसन हामी कहाँदेखि कहाँ गर्छौँ? a नट देखि 80 सम्म माइनस dA इक्वल टु k टाइम dt 0t t लाई सल्भ गर्दै गर। यो बुझ्नु पर्दैन नानी, सल्भ गर्दै गर बुझ्नु पर्दैन त्यो कुरा, बुझ्यौ? यसको भ्यालु के आउँछ थाहा छ? ए सल्भ गर्दै गयो भने k इक्वल टु के आउँछ थाहा छ? a नट माइनस 80 डिभाइड बाई t आउँछ। मलाई भने a नट भनेको पहिलाको कन्सन्ट्रेसन हो कि भन त? हो यो 80 भनेको के हो? खर्च भएको कि बाँकी भएको? बाँकी भएको रिमेनिङ भनेपछि यो इक्वल टु खासमा के होला? a माइनस X. a माइनस x हो कि भन? A minus X सर हो डिभाइड बाई t भयो। ओ माई गस, टी क्यान्सल भनेको x बाई t भयो कि भएन? भयो सर देयरफोर x इक्वल टु के देखिरहेछौ? x बाई t। भेरी भेरी इम्पोर्टेन्ट रिलेसन भनेको तिमी के याद गर? देयरफोर x इक्वल टु केटी, केटा केटी x। यही हो सबसे खतरनाक एक्जाम्पल। X भनेको KT x इक्वल टु केटी। 80 यो x भनेको के हो? यो x भनेको के हो? डिकम्पोज्ड। x भनेको के भन त? डिकम्पोज्ड। ए भाइ बुझिरहेछौ? हजुर सर हजुर Yes. सर यो फेरि भनिदिनु न। हेर यो सबैलाई इन्टिग्रेसन गरेर यो रिलेसन आउँछ k इक्वल टु a नट माइनस 80 बाई t। यो a नट भनेको के हो थाहा छ भन? a नट भनेको इनिसियल, 80 भनेको बाँकी हो क्या? बाँकी भने त a माइनस x हो नि त बाँकी। यो गर्दाखेरि x बाई t आयो। देयरफोर k इक्वल टु x बाई t। देयरफोर x इक्वल टु के भन? केटी, केटा केटी केटी। अब हेर यो जुन टाइम थियो, व्हाट इज द मिनिङ अफ t हाफ? t हाफ के हो? टी हाफ भनेको खासमा सुन टी हाफ भनेको खासमा हाफ कन्सन्ट्रेसन डिकम्पोज हुँदाखेरि लाग्ने टाइमलाई हामी के भन्छौँ? टी हाफ भन्छौँ। फेरि टी हाफ भने के हो? हाफ कन्सन्ट्रेसन डिके हुन लाग्ने टाइम। यस। यो जति पनि कुरा पढिरहेछौँ कसको लागि पढिरहेछौँ भन त? जीरो अर्डर। एकचोटि हेर, हाफ लाइफ निकाल्न ट्राई गरौँ त। के रे? ल भने हाफ लाइफ भनेपछि टी हाफ निकाल्नु पर्यो। एक्स इक्वल टु ए बाई 2 भयो कि भएन? इनिसियल हाफ होइन। भ्यालु पुटिङ आन्सर पुटिङ गरौँ त। भनेको ए बाई 2 इक्वल टु केटी, टी भनेको टी हाफ। ठिक छ हेर त? यस सर। देयरफोर टी हाफ इक्वल टु के भन त? ए बाई 2k। ओ माई गॉड। ल टी हाफ कन्सन्ट्रेसनसँग के रहेछ? डिरेक्टली प्रोपोर्सनल हो कि भन? हो सर। टी हाफ कन्सन्ट्रेसनसँग के रहेछ? डिरेक्टली प्रोपोर्सनल। यो पनि फर्मुला सम्झिराख। टी हाफ इज इक्वल टु ए बाई 2k। सर इनिशियल कन्सन्ट्रेसनसँग हो, इनिशियल कन्सन्ट्रेसनसँग के भन्छ? डिरेक्टली प्रोपोर्सनल हुन्छ के। मैले खासै यस्तो भन्न खोजिरहेको छु। हेर 10 बाट एउटा सब्स्टान्स छ होइन, जसको कन्सन्ट्रेसन 10 छ है। 10 बाट 5 बन्यो मतलब हाफ डिके भइसक्यो। यो लाग्ने टाइम भनेको 20 मिनट हो। ठिक छ? 20 मिनट हो।
अब 5/2.5 मिनट कति टाइम लाग्छ होला? 20 मिनट मिनट त्योभन्दा कम 10 मिनट लाग्छ क्या 10 मिनट। हेर न एउटा हात लाग्दैन। 10/5 हुँदाखेरि 20 मिनट लागिरहेको 5बाट यहाँ त ठ्याक्क हाफ लाग्नु परेन किनभने हामीलाई के थाहा छ टी हाफ डिरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन। त्यो खेल बुझिरहेको छौ रे? सर टी हाफ डिरेक्टली प्रोपोर्सनल टु मलाई कसरी भन्न सक्छौ? कन्सन्ट्रेसन त्यसै हाफ भयो भने यस यस यो 8 यो सबै यो के अरे जिरो रियाक्सनको लागि है। टी 8/4 मा जाँदाखेरि एउटा सब्स्टान्स 8/4 मा जाँदाखेरि 10 मिनट लाग्यो। अनि 4/2 मा जान फटाफट भन। 5 2/1 मा 2.5 2.5 1/0.5 1.25 5 खेल बुझ्यौ? यस सर। भनेको तिमीलाई के बुझिरहेछौ? कन्सन्ट्रेसनसँग टी हाफ के रहेछ डिरेक्टली प्रोपोर्सनल। ठिक छ? ल न मलाई भन त रेट अफ फेरि यहाँ फेरि कन्फ्युजन नगर्नु है। रेट अफ रियाक्सन सोध्छ कहिले टी हाफ पनि सोधिन्छ कि किनभने जिरो अर्डर रियाक्सन कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ कि गर्दैन? गर्छ, गरिहाल्छ नि। गर्दैन। नै मैले भन्न खोजेको रेट अफ रियाक्सन भन्न खोजिरहेको छु कि रेट अफ रियाक्सन कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ गर्दैन? गरिहाल्छ नि। ए भाइ टी हाफ होइन के रेट अफ रियाक्सन। तिमीलाई भर्खर पढाए होइन ए को कन्सन्ट्रेसन डबल रेट पनि डबल भने होइन? याद गर त। यस सर। जीरो अर्डरमा का जीरो अर्डरमा सरी प्रिन्टिङ मिस्टेक भयो। अरे यार सरी गुड नाइटको गुड नाइटको टाइम आइसक्यो। बहुत थाके के। ल रुक्न बे। ल न के अरे मैले यो भन्न खोजेको जिरो अर्डर रियाक्सनको केसमा रेट अफ रियाक्सन कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ गर्दैन? गर्दैन। पावर 0 हुन्छ त गर्दैन। तर टी हाफ गर्छ। ठिक छ? मेबी ल मेबी हो स्योर कि 4 सर order reaction सुन 4 0 order reaction unit and म दिउँसो सधैँ सोध्छु कि आज अल्झेर भ्यालु अफ रेट सुन 4 0 order reaction unit 4 0 order reaction unit and value of rate constant and rate of reaction both same। यति लम्बा चौडा किन लेख्नु पर्यो भाइ? मलाई भन्दा टी 100% भने के हो? टी 100% भने के हो? पुरै डिकम्पोज। अनि x इक्वल ए हो कि भन त? हो सर। ए भाइ बोल्न बे। हो सर। 100% को लागि है। के को लागि भन त? 100% को लागि। ल न k इक्वल टु x/t थियो कि थिएन फर्मुला? भनेको a/t भयो कि भएन? भनेको t 100% इक्वल टु a/k। बुझ्यौ? फेरि एकचोटि भनिदिनु t न। 50% इक्वल टु के होला? a/2। t 50% इक्वल टु t 100/2। अरे बाबू रिलेशन आ गया। ओ माय गॉड लेकिन कब बाबू कब? जीरो तुम्हारा रिएक्सन जीरो अर्डर रियाक्सन को नानीले के बुझेन? सुन टी 100% भनेको पुरै डिकम्पोज भयो। एक्स इक्वल टु ए भयो कि भएन भन? ए भाइ बोल्न। अब के इक्वल टु x/t फर्मुला थाहा छ? x इक्वल टु केटी थाहा छैन हामीलाई? केटी थाहा छ त होइन? यही त हो नि x इक्वल टु केटी। हेर न नानी x इक्वल टु केटी। हामी के निकाल्छौँ यहाँबाट? के इक्वल टु a/t भयो कि भएन? अनि x को भ्यालु त a हुन्छ। भनेको तिमीले के बुझिरहेछौ? यहाँ टी 100% निकाल्नु, टी हाफ होइन टी 100% निकाल्नु। टी 100% निकाल्दाखेरि तिमीले के देखिरहेछौ भन त? a/k। तर टी 50 हुँदाखेरि के थियो अघि? a/2k।
भनेपछि T50 इक्वल टु T100/2 केही त बोल न यस सर खाली तिमी के याद बुझ्यो गर फर्मुला याद गर x इक्वल टु KT याद गर के याद गर x इक्वल टु KT यो ए के हो थाहा छ इनिशियल कन्सन्ट्रेसन अब एउटा क्वेसन दिन्छु क्वेसन हेर्दाखेरि बहुत गाह्रो फिल गर्छ तिमीलाई हैन अनि तिमीलाई हलवा जस्तो लाग्छ र इनिशियल 10⁻⁻2 मोल of an acid are present in initial 10⁻⁻2 mole of an acid are present in 100 ml solution. Then for the ionization reaction of सर अलि ब्याक पेज देखाइदिनु ल भयो सर ल then for the ionization reaction of acid rate constant is 10⁻2 mole per liter per second. Then calculate T1/4 भनिरहेछ ल ट्राई गर्दा बाबु T1/4 चेन्ज गर्नुपर्छ नि सर पहिला तिमीले मोलारिटीमा चेन्ज गर्नु पर्यो ए इनिशियल कन्सन्ट्रेसन भनेको मोलारिटी भनेको 10⁻⁻2 मोल दिइरहेछ डिवाइड डिवाइड बाइ 100 into 1000 भनेको 0.1 मोलारिटी पर लिटर ठीक छ सर इनिशियल अब सुन अब तिमीलाई क्वेशनले के सोधिरहेछ देन क्याल्कुलेट T1/4 फर द आयोनाइजेसन T1/4 हामीलाई एउटा फर्मुला थाहा छ के फर्मुला यो 0.1 भनेको के भयो A नट को भ्यालु हो कि भन यस सर अरिगन से A अरे हो कि हैन हो सर 2.5 into 10⁻⁻4 सर ठीक छ हाम्रो फर्मुला थाहा छ बाबु नानीहरु के र x = KT T1/4 व्हाट इज द मिनिङ अफ T1/4 भन त भनेको इनिशियल कन्सन्ट्रेसन को 1/4 के भयो त डिकम्पोज भयो यो x भनेको डिकम्पोज हो किन भन भनेको KT = x भनेको T = x/KT हो किन भन भनेको इनिशियल कन्सन्ट्रेसन को 1/4 के भयो डिकम्पोज T half = A/4 भयो कि भएन भयो इन्टु k भयो कि भएन यस सर भनेको तिमी इनोट गर्दा 0.1 भयो डिवाइड बाइ 4 into 10 को पावर 2 भयो 2.5 into 2.5 into 10 को पावर माइनस ओ मेरे भाई कुछ तो बोलो रे कस्तो लाग्यो क्वेशन भन दामी हो सर दामी अनि -2 को नलेख्नु भएको किन न सर लेख्नु के रे 4 into 10 power -2 नलेख्नु भएको 4 रे भयो त मोलारिटीमा चेन्ज गर्नु पर्ने 10 को पावर -2 मोलारिटीमा चेन्ज गर्नु पर्दैन भाइ एउटा लास्ट क्वेशन दिन्छ लास्ट बट नट द लेस्ट एन्ड देन माथिको स्लाइड हेरेर दिनु यो क्वेशन बुझ्यो बुझेन भन त लास्टमा के गर्नुभयो लास्टमा मैले सल्भ गरेको सुरुदेखि भन्छु ल भन सुरुदेखि भन्छु इनिशियल हैन 10 को पावर -2 मोल अफ एसिड आर प्रेजेन्ट इन 100 ml सल्युसन
भनेको मोल दिइरहेको छ भोल्युम दिइरहेको छ हामी के गर्नु पहिला मोलारिटी निकाल्नु पर्यो एक्स भनेको त यो ए भनेको त कन्सन्ट्रेसन हो नि त खासमा ए भनेको त कन्सन्ट्रेसन हो नि भनेको मोलारिटी हो नि बुझ्यौ सो इनिशियल कन्सन्ट्रेसन 10⁻⁻2 मोल भनिरहेछ है इज प्रेजेन्ट इन ल मोललाई भोल्युमले डिभाइड गर्यो भने के आउँछ लिटर आउँछ के मोल पर लिटर आउँछ भनेको मोलारिटी आउँछ भनेको 0.1 यो बुझ्यौ अब तिमीलाई क्वेसनमा T1/4 निकाल भनिरहेछ सो भेरी सिम्पल x = kT T1/4 = A/4 into k ए भाइ के त बोला नि यार है तिमीहरु यार यस सर यो क्वेसन आफै गरे है सर 10⁻⁴ कसरी लेख्नु -4 कसरी लेखेको यसलाई सल्भ गर्दा 2.5 मात्र सल्भ गरेको बाबु सल्भ गर न पक्कै आउँछ ल्याएर त 2.5 मात्र आउँछ नि सर ठिक हो 1/4 0.25 हो आउँछ आउँछ त्यही आउँछ माथि त्यही नै जाँदा छ सर तो 10⁻⁻1 हो नि त 1 into ठीक छ सर ठिक छ गरेर 100 बनाउँदा नि ठीक छ डेसिमल क्याल्कुलेटरमा ध्यान दियो अर्को क्वेसन लेख्दिनु सर भइसक्यो त्यो माथि तो 0.25 हो 2.5 गर्दा ठिकै त छ अब हाम्रो थ्योरी क्लास 10 बजेतिर हुन्छ है ए हुन्छ सर क्वाड लागेछ हैन हस् सर हस् सर ल अब यो हेर त राम्रो छ यहाँ सर तिमीलाई म क्लास इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट भनिरहेछ इनिशियल कस्तो मजाको क्वेसन छ है इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट सोधिरहेछ रेट कन्स्ट्यान्ट को 40 वटा रिएक्सन इज यति दिइरहेछ हैन इफ आफ्टर 25 सेकेन्ड कन्सन्ट्रेसन अफ रिएक्टेन्ट इज 0.5 फाइन्ड इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट इनिशियल कन्सन्ट्रेसन अफ के भन्दा गाइज रिएक्टेन्ट ल भन गाइज हाम्रो सानो फर्मुला चाहिँ के फर्मुला भन त KT x = कति डिकम्पोज के को भ्यालु कति 3 into 10 power minus into 25 25 25 सेकेन्ड भनिरहेछ नि त 0.75 0.75 यो x भने के आयो डिकम्पोज्ड भनेको तिमीले के देखिरहेको छौ a - x 0.5 a भनेको 0.5 हो कि भन्न त सर आफ्टर x भनेको 0.75 therefore 1.25 सर आन्सर therefore a = कति होला x हुने छ 0.5 plus 0.75 1.25 बुझ्यौ खेल बुझ्यौ यस सर यस सर खेल त सब बुझ्यो सर खाली तिमीले यो फर्मुला बहुत इम्पोर्टेन्ट हो X र यो is सबैको सिम्बोलिक रिप्रेजेन्टेसन चाहिँ इम्पोर्टेन्ट हो सो ल गरौँ मजा आयो नि सर एकदम ल अब यसको हाफ लाइफ गरेर त क्वेसन अझ गर्न बाँकी छ 10 मिनेटमा 0 वटा सकिन्छ त्यसै फर्स्ट हामीले पढ्नुको सर कति दिनमा हुन्छ सर मर्निङमा भोलि क्लास हुन्छ कि नै नाइले भोलि राति मात्र हुन्छ क्लास दिउँसो भयो थाहा भएन राति चाहिँ क्लास हुन्छ है भोलि सर मर्निङमा सर अर्ग्यानिकको कहिले हुन्छ सर गरम नि के को सर क्वाड क्लास चाहिँ शनिबारबाट स्टार्ट हुन्छ क्वाड क्लास शनिबारबाट स्टार्ट हुन्छ 9 बजे हुन्छ क्वाड 9 बजे आइतबारदेखि सन्डे अर्ग्यानिक अर्ग्यानिक हुन्छ ल बाई बाई सोते म